नमस्कार, नागरिक खबरमा स्वागत छ। म निम्लेकी शेर्पा। सुरु गरौं प्रमुख खबरबाट। नेकपाको स्थायी कमिटी बैठक स्थगित भएपछि अध्यक्ष प्रचण्डको पहिलो प्रतिक्रिया। आन्तरिक तयारी नपुगेकाले आज बस्ने भनिएको स्थायी कमिटीको बैठक स्थगित भएको प्रचण्डले भनाए। नेपालमा अहिलेसम्म ५४,०००मा कोरोना परीक्षण। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमित नदेखिएको स्वास्थ्य मन्त्रालयले भनाए। संघीय संसदको बजेट अधिवेशनको तयारी। प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूको कोरोना परीक्षण सुरु। उद्योगहरूलाई सरकारले तत्काल राहत घोषणा गर्नुपर्ने उद्योगी व्यवसायीको माग। अर्थतन्त्र उकास्नका लागि छुट्टै रणनीति बनाउनु पर्ने पूर्व अर्थमन्त्रीहरूको सुझाव। पर्यटन व्यवसायीले श्रमिकलाई कामबाट निकाल्न नपाउने पर्यटन मन्त्री भट्टराईको भनाई। व्यवसायी र श्रमिकको हितमा पुनर्स्थापना प्याकेज ल्याउने जानकारी। अब खबर विस्तारमा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थायी कमिटी बैठक स्थगित भएपछि पहिलो पटक प्रतिक्रिया दिनुभएको छ। आजका लागि बोलाइएको बैठक स्थगित भएपछि अध्यक्ष दाहालले पहिलो पटक बैठक स्थगित भएको विषयमा औपचारिक प्रतिक्रिया दिनुभएको हो। अध्यक्ष प्रचण्डले आन्तरिक गृह कार्य नपुगेकाले बैठक बस्न नसकेको बताउनुभयो। अध्यक्ष प्रचण्डले अहिले दुई अध्यक्षबीच छलफल जारी रहेको बताउनु भएको छ। उहाँले प्रधानमन्त्री समेत रहनुभएका अर्का अध्यक्ष केपी शर्मा ओलीसँगको छलफल सकिएपछि 2 दिनभित्र स्थायी कमिटी बैठक बोलाउने तयारी भएको बताउनुभयो। अब अलि गृह कार्य नपुगेकै हो मुख्य रूपमा, त्यसकारण दुईटा अध्यक्षले 1-2 दिनभित्र हामी बोलाउँछौँ। मैले निरीक्षण गरेँ, उहाँहरूको ब्रिफिङ पनि सुने। पहिला जे सोच्नु भएको थियो त्योभन्दा अहिले पछिल्लो तयारी निकै राम्रो मैले देखेँ। पहिला 1 सिट छोडेर बस्ने भन्ने थियो, अहिले 2 सिट छोडेर बस्ने, प्रधानमन्त्रीजीको लागि 2टा रो नै छोड्ने र माथि पनि प्रयोग गर्ने जो बनाउनु भएको छ र सेनिटाइजिङ गर्ने पनि सबै प्रक्रिया पनि राम्रैसँग सम्पन्न भएको र ढुक्कसँग बैठक बस्न सकिने वातावरण बनेको मैले महसुस गरेँ। स्थायी कमिटी बैठकका एजेन्डा तय गर्न हिजो बोलाइएको सचिवालय बैठकमा सहमति जुट्न नसकेपछि स्थायी कमिटी बैठक अनिश्चित बनेको छ। अध्यक्ष प्रचण्डले आज नै संसद सभा हलको अनुगमन पनि गर्नुभएको छ। पछिल्लो 24 घण्टामा 1450 कोरोना भाइरसको नमुना परीक्षण हुँदा नयाँ संक्रमण देखिएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा 1451 वटा परीक्षण भए पनि नयाँ संक्रमण नदेखिएको हो। अहिले नेपालमा संक्रमितको संख्या 79 जना रहेको छ, जसमा 71 पुरुष र 28 महिला रहेका छन्। यसअघि बुधबार पर्साको बेरगञ्जमा 2 महिने बालक सहित 17 जनामा संक्रमण देखिएको थियो। अहिले प्रदेश नम्बर 1 मा 31, प्रदेश नम्बर 2 मा 30, बागमतीमा 7, गण्डकी प्रदेशमा 2, प्रदेश नम्बर 5 मा 24, सुदूरपश्चिम प्रदेशमा 5 जनामा संक्रमण देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। अहिलेसम्म पीसीआर विधिबाट 14,509 वटा परीक्षण भएका छन्। यस्तै 54,093 जनाको आरडीटी परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा 1,451 वटा परीक्षण भएको प्रवक्ता देवकोटाले बताउनुभयो। अहिले देशभरि 17,372 जना क्वारेन्टाइनमा रहेका छन्। उपत्यकामा 3 र बाहिर 130 गरी 133 जना सम्भावित संक्रमित आइसोलेसनमा उपचाररत छन्। शुक्रबारदेखि सुरु हुने संघीय संसदको बजेट अधिवेशन अघि प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूको कोरोना भाइरस परीक्षण सुरु गरिएको छ। सांसदहरूको कोरोना भाइरस संक्रमण भए नभएको परीक्षण पीसीआर प्रविधिबाट हुनेछ। त्यसका लागि बिहान 10 बजेदेखि राष्ट्रिय सभा सांसदहरूको र 11 बजेदेखि प्रतिनिधि सभा सांसदहरूको स्वाब सङ्कलन सुरु गरिएको छ।
स्वाप सङ्कलनसँगै संसद भवन परिसर बानेश्वरमा गरिएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सबै सांसदहरूको महत्त्वपूर्ण काम भएको र हाउस सञ्चालन गर्नुपर्ने अवस्थामा सबै जिल्लाबाट आएका सांसदहरू हुने भएकाले स्वाप परीक्षण आवश्यक रहेको बताउनुभयो। अब सांसदहरूको सबैको गर्नुपर्ने एउटा महत्त्वपूर्ण कारण छ, किनकि सांसदहरू देशभरिबाट आउनु भएको छ, सबै काठमाडौँमा बस्नु भएको छैन। अनि सङ्क्रमितहरूसँगको कहीँनिर अलि निकटता हुनसक्छ, कतिपय त्यो जिल्लाहरू जो सङ्क्रमित भएको जिल्लाहरूको हुनुहुन्छ। अनि फेरि यहाँ आएर बिचमा के भने समितिका बैठकहरू पनि यता कता बस्दै गए र अनि अहिले अर्को एउटा महत्त्वपूर्ण कुरा के भएको छ भने पहिला यसको लक्षणको बारेमा जुन कुरा भएको थियो, ज्वरो आउँछ, अलि टाउको दुख्छ, शरीर दुख्छ, खोकी लाग्छ आदि इत्यादि, अहिले के देखियो भन्दा पछि लक्षण नदेखिएकोमा पनि आयो भन्ने भयो। अब भावनात्मक हिसाबले एउटा प्रश्न गर्न सकिन्छ, उतातिर अरू सङ्क्रमितहरूको ठाउँ जहाँ सम्भावित छन् त्यहाँनिर किट सुया छैन, अनि यहाँ चाहिँ उच्च ओहदाका भएर गरेको भन्न एकदमै सरल भाषामा भन्दाखेरि त्यो हुनसक्छ। तर त्योभन्दा गम्भीर कुरा के छ भने यहाँ हामी सबै गरेर सांसदहरू मात्र होइन, अनि यसको चाहिँ नि कर्मचारीहरू, अनि त्यहाँबाट अरू सुरक्षाकर्मीहरू, मर्यादा पालकहरू सबै गर्दाखेरि हामी 500 भन्दा बढी एक ठाउँमा हुनसक्छ। दूरी कायम त हामी गरौँला, गर्दा गर्दै पनि एकजना कुनैमा देखियो माननीयहरू कतैबाट आउनुभएकोमा यदि भने यो 500जनालाई लिएर क्वारेन्टाइनमा राख्नुपर्छ। यसको त अहिलेको मान्यता त त्यही हो। अब त्यस्तो अवस्थामा 500जनालाई त्यहाँ लगेर राख्दाखेरि हाउस पनि चल्दैन, क्वारेन्टाइनमा राखेर 15 दिन बस्नु पऱ्यो कम्तीमा। यो कति गम्भीर होला त। भोलि आज जसरी तपाईँ क्वेसन सोध्नु भएको छ, भोलि के सोध्नुहुन्छ भन्दा माननीयहरूको त तपाईँ सुरक्षा गर्न सक्नु भएन, चेक गर्न अर्को के गर्नुहुन्छ भनेर फेरि यति खरो क्वेसन तपाईँहरू सोध्नुहुन्छ कि कायल पार्नुहुन्छ। त्यसकारण क्वेसन सोध्न जता पनि सकिन्छ, तर यो यही कारणले हामी पहिला सोच्यौँ त्यही प्रभावित जिल्लाका माननीयहरूको मात्रै गरौँ, जो अलि सङ्क्रमितसँग कहीँ लसपस हुनुभयो कि या भेट्न जानुभयो कि त्यस्तोको गरौँ भनेर नि सोध्यौँ। अनि हामी स्वास्थ्य मन्त्रालयको खास गरिकन यो कोभिड-19 को सँग विशेषज्ञ रहनु भएको जो विशेषज्ञ डाक्टरहरू हुनुहुन्छ, अहिले भर्खरै पनि म यहाँ कुरा गर्दै थिएँ, म चेक गर्दिनँ, म काठमाडौँमा छु, म सुरक्षित छु भन्दा नि हुँदैन। यसो कुनै लक्षण देख्यो भने तपाईँबाट भोलि सर्यो भने के गर्नुहुन्छ, क्वेसन गर्नुहुन्छ। अनि यो हामी अरू आज नेपालमा त सबै डाक्टर भएका छौँ, सबै प्राविधिक हुन्छौँ, पत्रकार हुन्छौँ, नेता हुन्छौँ, सर्वसाधारण को डाक्टर छैन। यसो गरे हुन्छ, त्यसो गरे हुन्छ, यस्तो खालको छ। यसकारण प्राविधिकले भने मान्नु पर्यो। अब म चाहिँ गर्दिनँ भनेर आएको थिएँ, अहिले यहाँ आएपछि नगरी हिँड्यो भने र भोलि केही भयो भने दोष फेरि अध्यक्षको आउँछ। यसकारण यो गम्भीरताको कारणले यहाँ गर्नै पर्ने भयो। हामीले पहिला हिजोसम्म पनि हामी त्यही मान्यतामा थियौँ। प्रभावित जिल्लाहरू जो जानुभयो आउनुभयो, अलि के लक्षण देखिएको छ तपाईँलाई त्यस्तो छ भने या 70 वर्ष कटेकोहरूलाई मात्रै अनि त्यसमा थपेर गरौँ भन्ने पनि हामीले योजना बनाएका थियौँ। तर प्राविधिकहरूले एकदम स्ट्रङली के भन्नुभयो भने हुँदैन, यहाँभित्र हुनेको हामी सबै गर्नुपर्छ, अन्यथा केही भयो भने फेरि यसको महामारी अरू व्यापक हुन्छ भने आउँदाखेरि हामीले गर्नु पर्यो। कार्यव्यवस्था परामर्श समितिले पनि संसद भवन छिर्नेहरू सबैको कोरोना भाइरस परीक्षणसहित स्वास्थ्य परीक्षण गर्ने व्यवस्था गर्न स्वास्थ्य मन्त्रालयलाई आग्रह गरेको थियो। संसद बैठक सञ्चालनमा पनि सांसदहरू बीचको दूरी कायम गरिने गरी व्यवस्था मिलाइएको छ भने संसद प्रवेश गर्नेहरूले अनिवार्य रूपमा मास्क लगाउनु पर्ने र ज्वरो जाँच गर्नुपर्ने व्यवस्था गरिएको छ। नागरिक खबरमा अब एकैछिन ब्रेक। रियल लाइफ होस् या रियल लाइफ, विश्वास पुरानैको गर्नुपर्छ। गोर्खा आयुर्वेद कम्पनी, जसले विगत 34 वर्षदेखि आवश्यक हिमाली जडीबुटी जन्य उपभोग्य वस्तुहरू उत्पादन गर्दै आएको छ। स्वास्थ्य र गुणस्तरमा कुनै सम्झौता हुँदैन। गोर्खा आयुर्वेद, विश्वास पुरानैको गर्नुहोस्। आधिकारिक विक्रेता नेचर नेस्ट, नेपालमा बनेको अन्तर्राष्ट्रिय स्तरको नेचर नेस्ट टुथपेस्ट। यसमा भएको ग्रिन टी एक्स्ट्र्याक्ट र नीम एक्स्ट्र्याक्टले दाँत र घिसालाई मजबुत बनाउनुका साथै चम्काउँछ। ये नेचर नेस्ट टुथपेस्ट मेरो फ्यामिलीको दाँतको कम्प्लिट सुरक्षाको लागि। नेचर नेस्ट टुथपेस्ट, दाँतको प्राकृतिक डाक्टर। ब्रेकपछि स्वागत छ। अब बाँकी खबर।
लकडाउनको कारण बन्द हुने अवस्थामा पुगेका उद्योग प्रतिष्ठानहरू सञ्चालन गर्न सरकारले तत्काल राहत प्याकेज घोषणा गर्नुपर्ने उद्योगी व्यवसायीहरूले माग गरेका छन्। सङ्घीय संसद प्रतिनिधि सभाको अर्थ समितिको बिहिबारको बैठकमा सहभागी भएका उद्योगी व्यवसायीहरूले सरकारले अहिलेसम्म कुनै राहतको प्याकेज नदिएकाले आगामी वर्षको बजेट मार्फत राहत प्याकेज घोषणा गर्न माग गरेका हुन्। उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले नेपाल राष्ट्र बैङ्कले पुनर्कर्जामा 2% ब्याज घटाउने भन्ने नोटिस ल्याइसकेको र उक्त व्यवस्था स्वागत योग्य भए पनि अझ अपुग भएको बताउनुभयो। यो अवस्थाबाट हामी कसरी बाहिर निस्कने र कसरी बाँच्छौँ भन्ने कुरा सबै निजी क्षेत्रले अहिले सोचिरहेको छ र यस्तो बेलामा चाँडैभन्दा चाँडै एउटा कुनै प्याकेज सरकारबाट आएन भने निजी क्षेत्रको मनोबल अझ खस्किन्छ र हाम्रो यो के भनाइ छ भने यसमा चाहिँ तुरन्तै यो सायद सही समय हो। अरू देशमा पनि हेर्ने हो भने भारतमा 2-3वटा राउन्डको आइसकेको छ सहुलियत। अरू देशले पनि हरेक देशले कुनै न कुनै तरिकाले निजी क्षेत्रलाई सहयोग गर्ने भनेर भनिसकेको छ। हामी कहाँ पनि राष्ट्र ब्याङ्कको एउटा नोटिस आएको छ, त्यसमा 2% ब्याज घटाउने भनेर आएको छ। त्यो स्वागत योग्य छ, तर त्यतिले हामीलाई पुगेन। हाम्रो अरू पनि सुझावहरू रहेका छन्, यसलाई चाहिँ गम्भीरतापूर्वक सरकारले लिदियोस् भन्ने हाम्रो चाहना रहेको छ। नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष राजेन्द्र मल्लले सरकारले 2065 सालदेखि सामाजिक सुरक्षा कोषमा निजी क्षेत्रबाट उठाउँदै आएको रकमलाई पुनर्कर्जा कोषमा ल्याउनु पर्ने बताउनुभयो। सामाजिक सुरक्षा कोषमा चाहिँ हजुरको झन्डै 65 सालदेखि यो 1% भन्ने लिन गर्थ्यो। अहिले न 31% को कुरा आएछ र सबै त्यसमा समावेश भएको छैन। त्यो 1% काटेको पैसा तपाईँको झन्डै 50 अरब छ। 65 सालदेखिको प्राइभेट सेक्टर हरेकले दिइरहेछ। त्यो पैसा चाहिँ अहिले सामाजिक सुरक्षा कोष सञ्चालन गर्नलाई 20-25 करोड के निकासा दियो होला त्यो थाहा भएन। तर चाहिँ त्यो पैसा त्यस्तो पैसा पनि एउटा रिफाइनेन्सिङमा मार्केटमा ल्याउनु पर्यो र चाहिँ विशेष गरी चाहिँ यो साना घरेलु ठुलोको त छँदै छ, एउटा यो आफ्नै किसिमको एउटा विधि हुन्छ। तर महिला साना घरेलु कृषि गाउँमा हुने उत्पादनलाई चाहिँ विशेष चाहिँ एउटा ब्याज दरमा यदि दियो र त्यो सामान पनि सके मार्केटिङ नभए हामी छौँ किनिदिने भन्ने किसिमको गऱ्यो भने हामी नेपाल चाहिँ आफै सस्टेन हुन चाहिँ सजिलो हुन्छ। उद्योग परिसङ्घका सदस्य निर्वाण चौधरीले अहिले सञ्चालनमा रहेका उद्योगहरूलाई पुनः सञ्चालन गर्नका लागि नै आफूहरूले सरकारसँग सहयोग मागिरहेको बताउनुभयो। प्रोएक्टिभली गभर्मेन्टले डिसिजन लिनु पर्यो कि भाके इन्डस्ट्रिजहरूलाई भाके सेक्टर्सहरूलाई कसरी हामीले रिभाइभ गरेर त्यसलाई अझ अगाडि बढौँ। यो एउटा इक्जाम्पल मात्र हो कि यस्तो खालको इक्जाम्पल र यस्तो खालको हामीले पोलिसिजहरूलाई अमेन्ड र चेन्ज गऱ्यो भने इम्प्लोइमेन्ट बढ्छ। भाके इन्डस्ट्रिजहरूलाई बन्द गरेर राख्यो भने हाम्रो फ्युचरको नयाँ हामीले जे सोचिरहेछौँ त्यसको त खास धेरै राम्रो इक्जाम्पलै सेट गर्दैन। निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले अर्थतन्त्रमा कृषि पक्षको योगदान पूर्वाधार क्षेत्रको रहेकाले सरकारले बजेट मार्फत पूर्वाधारका लागि विशेष प्याकेज ल्याउनु पर्ने बताउनुभयो। त्यही भएर आउने बजेटलाई विशेष गरेर पूर्वाधारलाई विशेष प्राथमिकता राख्नुपर्छ भनेर म मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु र पूर्वाधारमा पनि स्थानीय रोजगारी सृजना गर्ने पूर्वाधारलाई विशेष ध्यान दिनुपर्छ। घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष उमेश प्रसाद सिंहले लघु घरेलु तथा साना उद्योग सञ्चालनका लागि सरकारले सहजता प्रदान गर्नुपर्ने बताउनुभयो। उद्योगी व्यवसायीहरूका 3वटै सङ्गठनहरूले संयुक्त रूपमा सरकारलाई सुझाव पनि दिइसकेका छन्। उद्योगी व्यवसायीहरूले खास गरी तरलता व्यवस्थापन, श्रमिकहरूको व्यवस्थापन, ऊर्जा क्षेत्रमा विशेष व्यवस्था र नीतिगत सुधारका लागि सरकारलाई सुझाव दिएका छन्। सोही समितिमा बोल्दै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अर्थतन्त्रको विकासका लागि कोभिड-19बाट सृजित समस्यालाई अवसरको रूपमा लिनुपर्ने बताउनुभयो। कोभिड-19बाट आएको यो सङ्कटलाई पुनर्निर्माण र नवनिर्माणको अवसरका रूपमा परिणत गरी अर्थतन्त्रलाई नयाँ मोडमा लैजानुपर्ने भट्टराईले बताउनुभयो। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले बढी जोखिममा रहेका र कम जोखिममा रहेका व्यवसायीहरूको सूची बनाएर समितिमा दिन आग्रह गर्नुभयो। पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विदेशबाट लाखौँ नेपाली स्वदेश फर्किँदा बेरोजगारी बढ्ने र रेमिट्यान्स घट्ने भएकाले स्वदेशमै आत्मनिर्भर कसरी बन्न सकिन्छ भन्ने विषयमा सोच्ने बेला आएको बताउनुभयो।
बैठकमा उद्योगी व्यवसायीहरूले सबैभन्दा बढी समस्या पर्यटन क्षेत्रमा परेको बताएका छन्। यस्तै अन्य उत्पादनमूलक उद्योगहरू पनि सञ्चालन हुन नसक्दा समस्या भएको उनीहरूले बताए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले कुनै पनि पर्यटन व्यवसायीले श्रमिकहरूलाई कामबाट निकाल्न नपाउने बताउनु भएको छ। कोरोना भाइरसको नियन्त्रण रोकथामका लागि लकडाउन लागू गरिएपछि होटल सङ्घ नेपाल हानले होटल बन्द गर्ने र कर्मचारीलाई केही प्रतिशत रकम पारिश्रमिक दिने निर्णय गरेपछि मन्त्री भट्टराईले कसैले पनि श्रमिकलाई कामबाट हटाउन नपाउने बताउनु भएको हो। पर्यटन मन्त्री भट्टराईले बिहीबार पत्रकारहरूसँगको भेटमा कुनै पनि व्यवसायीहरूले श्रमिकहरूलाई कामबाट निकाल्न बेदखल गर्न नपाउने बताउनु भयो। त्यसैले त्यसको निम्ति केही सहुलियतहरू दिएर विधाहरू दिएर त्यस्तै यो ठुल्ठुला जरुरी आयोजना निर्माण भएका छन्। संक्षिप्तमा एउटा बुदागतमा मैले केही श्रमिकहरूको हकमा हामीले भनेका छौँ कुनै पनि व्यवसायीले श्रमिकहरूलाई अहिले बेदखल गर्न पाइँदैन। बेदखल गर्न पाइँदैन किनभने उहाँहरूको सामाजिक सुरक्षा कोष पनि छ। साथै उहाँहरूले होटल र अन्य कतिपय व्यवसायबाट प्राप्त गर्नुपर्ने उहाँहरूको विशेष सुविधाहरू पनि छन्। त्यस्तै सरकारले पनि त्यसमा हेरेको छ। त्यसैले अहिले श्रमिकहरूलाई बेदखल गर्ने कुरा गलत हो, त्यो गर्न पाइँदैन भनेर हामीले भनेका छौँ र त्यसमा सरकारले आफ्ना केही आर्थिक प्याकेजहरू पनि दिने नै छ। कोरोना भाइरसबाट परेको प्रभावलाई कम गर्ने व्यवसायी र श्रमिकहरूलाई को हितमा केही पुनर्स्थापना प्याकेजहरू अगाडि सार्नुपर्छ भन्ने सोचका साथ प्रस्ताव गरेका छौँ। त्यसमा निश्चित रकमसम्म व्यवसायको निम्ति बिना त्यो सहुलियत दरमा जस्तो कुनै व्यवसायीलाई थप व्यवसाय अगाडि बढाउनु पर्यो भने त्यस्तो अवस्थामा उहाँहरूलाई अरू थप धितो नराखिकन पनि ऋण दिन सकिन्छ, सहुलियत ब्याज दर गर्न सकिन्छ। पर्यटन मन्त्री भट्टराईले बिहीबार पत्रकारहरूसँगको भेटमा कुनै पनि व्यवसायीहरूले श्रमिकहरूलाई कामबाट निकाल्न बेदखल गर्न नपाउने बताउनु भएको हो। उहाँले कोरोना भाइरसबाट परेको प्रभावलाई कम गर्नका लागि व्यवसायीहरू र श्रमिकहरूको हितमा केही पुनर्स्थापना प्याकेजहरू अगाडि सार्ने सोचका साथ मन्त्रालय अगाडि बढेको बताउनु भयो। मन्त्री भट्टराईले पर्यटन क्षेत्रको विकासका लागि आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट मार्फत 10 वर्षे रणनीति घोषणा गर्न लागि समेत बताउनु भयो। उहाँले भ्रमण वर्ष 2020 स्थगित भइसकेको अवस्थामा सन् 2021 देखि 2030 सम्मलाई पर्यटन दशकको रूपमा मनाउने गरी घोषणा गरिने समेत बताउनु भयो। ऋणको पुनर्तालिकीकरण गर्न सकिन्छ। त्यसपछि यो भ्याट ट्याक्स लगाएको काम कतिपय ठाउँमा त्यसलाई पुनर्व्यवस्थित गर्न सकिन्छ। कोभिड-19बाट क्षति पुगेको पर्यटन क्षेत्रलाई उकास्नहरू अगाडि सार्नुपर्छ भन्ने सोचका साथ प्रस्ताव गरेका छौँ। व्यवसायीलाई थप व्यवसाय अगाडि बढाउनु पर्यो भने त्यस्तो अवस्थामा उहाँहरूलाई पुरा सुरक्षित नराख्न पनि हुँदैन र यसले हरेक मान्छे हुन्छ, प्लान हुन्छ, त्यसले यसले उनीहरू त्यसबाट स्वीकृत गर्छौँ र पशुपतिको त्यो मास्टर प्लान अनुसार त्यो अनुसार होमस्टेको अवधारणा त्यहीभित्र पनि यो 2020 पनि स्थगित भइसकेको सन्दर्भमा यो आउने सालको नीति कार्यक्रम बजेटमा हामीले अब नेपालको पर्यटनको 10 वर्षे रणनीति जुन हामीले बनाएका छौँ 2016देखि 25 को त्यसलाई पनि ध्यान दिँदै 2021-30 एक दशकको पर्यटन दशकका रूपमा हामीले प्रस्ताव अगाडि बढाएका छौँ। त्यसलाई त्यसको कार्यक्रमिक ब्रेकडाउन हामी पछि गर्छौँ। सामान्यतया 2020 एउटा सर्भाइभलको वर्ष हुनेछ। 2021मा हामी ज्यादा रिभाइभलको अभियानमा जानेछौँ। त्यसपछि 2022देखि हामी एउटा नर्मल पोजिसनमा जानेछौँ। त्यसो हुँदा सर्भाइभल, रिभाइभल र नर्मल पोजिसन त्यसरी हाम्रो जान्छ। तर 2030सम्म प्रत्येक वर्ष कुनै न कुनै विधालाई प्रमुख आधार बनाएर
भ्रमण दशकको रूपमा पर्यटन दशकको रूपमा यसलाई अगाडि सार्ने हामीले नीति बनाएका छौँ। त्यस्तै पर्वतीय पर्यटन, ग्रामीण पर्यटन, जलयात्रा पर्यटन, पर्यावरण, धार्मिक पर्यटन, खेल पर्यटन, स्वास्थ्य पर्यटन, शिक्षाको पर्यटन, शिक्षा पर्यटन लगायतकालाई पनि हामीले ध्यान दिएका छौँ। यो हिल स्टेसनहरू निर्माण गर्ने कुरा पनि हामीले प्रस्तावित गरेका छौँ। कहीँ फलफुल खेतीका फार्म हाउसहरू छन्, कहीँ भन्छन्, ती ठाउँहरूमा पर्यटनको पर्याप्त सम्भावना हुन्छ। त्यस कारणले अर्थ मन्त्रालयले, योजना आयोगले हाम्रो बजेटका सिलिङहरू पनि लगानीका लागि साझेदारी प्रतिफलमा हिस्सेदारी भन्ने सोचसहित पर्यटन क्षेत्रमा स्थानीय तह र प्रदेश सरकारसँग मिलेर लगानी गर्ने योजना समेत मन्त्रालयको रहेको मन्त्री भट्टराईले बताउनुभयो। आजलाई नागरिक खबर यति नै। अन्त्यमा प्रमुख खबर फेरि एकपटक। नेकपाको स्थायी कमिटी बैठक स्थगित भएपछि अध्यक्ष प्रचण्डको पहिलो प्रतिक्रिया। आन्तरिक तयारी नपुगेकाले आज बस्ने भनिएको स्थायी कमिटीको बैठक स्थगित भएको प्रचण्डको भनाइ। नेपालमा अहिलेसम्म ५४,०००मा कोरोना परीक्षण। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमित नदेखिएको स्वास्थ्य मन्त्रालयको भनाइ। संघीय संसदको बजेट अधिवेशनको तयारी। प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूको कोरोना परीक्षण सुरु। उद्योगहरूलाई सरकारले तत्काल राहत घोषणा गर्नुपर्ने उद्योगी व्यवसायीको माग। अर्थतन्त्र उकास्नका लागि छुट्टै रणनीति बनाउनु पर्ने पूर्व अर्थमन्त्रीको सुझाव। पर्यटन व्यवसायीले श्रमिकलाई कामबाट निकाल्न नपाउने पर्यटन मन्त्री भट्टराईको भनाई। व्यवसायी र श्रमिकको हितमा पुनर्स्थापना प्याकेज ल्याउने जानकारी।